आचरणबाट मानव जाति नै सङ्कटमा पर्ने अवस्थामा संस्था पनि अछुतो रहन सकेको छैन। यसबाट हामीले मानवीय क्षतिमा संस्थाका होनहार कर्मचारी यादव कुमार बस्नेतलाई गुमाएका छौँ। मुलुकको अर्थतन्त्रको साथै संस्थामा समेत नकारात्मक प्रभाव पारेको छ। यस संस्थालाई प्रदेश स्तरमै क्षतिप्राप्त सबल र समुन्नत संस्थाको रूपमा अगाडि बढाउँदै सदस्यहरूको बृहत्तर हितका लागि उत्कृष्ट संस्थाको रूपमा स्थापित गराउन हालसम्म गरिएका प्रयासको सर्वत्र प्रशंसा र चर्चा हुने गरेको छ र आगामी दिनमा पनि अगुवा संस्थाको रूपमा रहेको यस संस्थाको साख र गौरवलाई कायम राख्न सदस्यहरूमा सक्रिय सामाजिक भावना, सहभागिता र क्रियाशीलताका साथ लागिरहनुपर्ने हाम्रो दायित्व र जिम्मेवारी छ। तसर्थ आगामी दिनहरूमा संस्थाले गरेको उन्नति प्रगतिलाई आत्मसात गर्दै भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्दै अगाडि बढ्न सक्ने सबैले सकारात्मक पहल र प्रयत्न गर्नु जरुरी छ। दीर्घकालीन योजना निर्माणदेखि नयाँ सोच, नयाँ चिन्तन र कार्यक्रमलाई निरन्तर रूपमा सदस्य र समुदायमा पुर्याउँदै विभिन्न उपलब्धि हासिल गर्न प्रेरणा र मार्गनिर्देशन गर्न यो साधारण सभाले दिशानिर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस संस्थाका वित्तीय लक्ष्य, यस संस्थाको यस वर्षको कार्यक्रम र बजेट, वित्तीय लक्ष्य लगायतका हाम्रा यी कार्यक्रमहरू, समयको पाबन्दी र आज विशेष गरेर हाम्रा माझ प्रमुख अतिथिजी हुनुहुन्छ, उहाँबाट विशेष कुराहरू, सारगर्भित मन्तव्यहरू सुन्नुपर्ने आवश्यकता भएकोले म यहाँहरूमाझ यी शीर्षकहरू मात्र यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। जुन यथार्थता यहाँ टेबलमा दिएको छ यसैबाट यहाँहरूले अवगत गर्नुहुनेछ। 1 नम्बरमा वित्तीय लक्ष्य प्रगति, 2 नम्बरमा सञ्चालन मुनाफा, 3 नम्बरमा रेमिटेन्स र बिमाको अवस्था, 4औं नम्बरमा छ जीवन वरदान कार्यक्रमबाट सेवा, 5औं नम्बरमा छ सदस्य विस्तार सामाजिक सुरक्षा योजना, 6औं नम्बरमा छ वार्षिक साधारण सभा, 7औंमा छ लाभांश र बोनस वितरण, 8औंमा छ आयमूलक तालिमहरू र 9औंमा संस्थागत तालिम गोष्ठी र क्षमता अभिवृद्धि, 10औंमा कृषि मूल्य श्रृङ्खला कार्यक्रम, 11औंमा संस्था एकीकरण सम्पन्न, 12औंमा कोभिड-19 को सङ्कटमा सहायताको भूमिका र 13औंमा छ संस्थाका सञ्चालकहरूको 4 वर्षे कार्यकाल, 14औंमा केन्द्रीय कार्यालय भवन निर्माण, 15औंमा सामाजिक साझेदारीता कार्यक्रम सम्पन्न, 16औंमा कर्मचारी व्यवस्थापन, 17औंमा कार्य सम्पादन, 18औंमा आगन्तुक संस्थाहरूको विवरण, 19औंमा समन्वय र सम्बन्ध विस्तार र 20औंमा संस्थाले पुरा गर्न नसकेका कुराहरू। यसरी हामीले शीर्षक वाइज दिएका छौँ र हामीले विस्तृत विवरण यस प्रतिवेदनमा भएकोले यसबाट यहाँहरूले अवगत गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै रजत वर्ष 25औं वर्ष स्थापना वर्षमा हामी छौँ। 25 वर्ष अगाडि स्थापना भएको यो सानो संस्था अहिले आएर 10 अरब भन्दा माथिको ब्यालेन्स सिट बनाउन सफल भएको छ। यस अवसरमा म स्थापना कालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, अहिले पनि रहनुहुने र कतिजना दिमागगत भइसक्नु भएको छ उहाँहरू स्थापनामा सहयोग पुर्याउनलाई पनि म सम्झन चाहन्छु। त्यसपछि यो संस्थालाई बढाउनको लागि विभिन्न समिति, उपसमिति र सल्लाहकारहरूमा रहनुहुनेलाई पनि म सम्झन चाहन्छु। अघि नै अध्यक्षज्यूले पनि संक्षिप्त जानकारी गराएर गइसक्नु भएको छ र यो मेरो प्रस्तुति पछाडि पनि एउटा भिडियो डकुमेन्ट्री संस्थाको बारेमा
5-10 मिनटको प्रस्तुति हुने भएकोले गर्दाखेरि म पनि संक्षिप्त रूपमा नै मुख्य मुद्दाहरूलाई अगाडि बढाउन चाहन्छु। संस्थाले एउटा ठुलो सपना लिएर अगाडि बढेको छ। सबै शेयर सदस्य महानुभावहरूले वित्तीय सेवा प्राप्तिको लागि पहिलो संस्थाको रूपमा यसलाई रोजोस्, यो सहकारीलाई रोजोस् भन्ने सपना हामीले गरेका छौँ। त्यसको लागि सदस्यहरूको लागि भनेर हामीले स्वास्थ्यमा पूर्ण सहयोग उपलब्ध गराउने अर्को हामीले सोच राखेका छौँ। दोस्रो भने तेस्रो कृषि व्यवसाय प्रवर्धन, खास गरेर हामीले अहिले बाख्रा, तरकारी खेती लगायतका कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र साह्रो गाह्रो पर्दाको साथी, त्यो जन्मदेखि मर्दासम्मको साथी, सामाजिक सुरक्षाका कार्यक्रमहरू, सदस्य संरक्षणका योजनाहरू हामीले यो कार्यक्रमहरू ल्याएका छौँ। र यस सम्मानित साधारण सभामा अहिले मुलुककै ठुलो संस्थाको रूपमा हामी स्थापित भएका छौँ। 1,43,000 भन्दा बढी सदस्य भएको र 10 अरब भन्दा माथि हाम्रो वसलत रहेको छ। आगामी 2080 भित्रमा 25 अरबको वसलत बनाउने सपनाका साथसाथै सदस्यहरूलाई पनि शिक्षा, स्वास्थ्य, कृषि र सामाजिक सुरक्षाको क्षेत्रमा ठुलो सहयोग पुर्याउने भन्ने हाम्रो सपना रहेको कुरा म जानकारी गराउन चाहन्छु। र स्थानीय तहहरूसँग पनि समुदाय साझेदारीता कार्यक्रमहरू पनि हामी निरन्तर बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। संस्थाको वित्तीय अवस्थाको स्थिति हेर्दाखेरि शेयर पुँजी मात्र हाम्रो 1,34,91,00,000 रहेको छ भने यसलाई हामी आगामी वर्ष 1.5 अरब पुर्याउने एउटा लक्ष्य राखेका छौँ। त्यसै गरेर संस्थाको कुल बचत 6,10,94,00,000 छ भने यसलाई हामी 9,50,00,000 पुर्याउने लक्ष्य राखेका छौँ। र बाह्य ऋण क्रमशः हामीले घटाइरहेको अवस्था छ र आन्तरिक स्रोत शेयर पुँजी, बचत र संस्थागत पुँजी 12 अरब र बाह्य स्रोत 1 अरब बनाएर 13 अरबको ब्यालेन्स सिट आगामी वर्ष बनाउने हामीले लक्ष्य लिएका छौँ। र ऋण लगानी 9 अरब पुर्याउने र आगामी वर्ष 1,66,00,00,000 आम्दानी गरेर 1,30,00,00,000 खर्च गरेर 36 करोड मुनाफा आर्जन गर्ने हामीले वित्तीय आँकडा यहाँ प्रक्षेपण गरेका छौँ। अब यो अहिलेको अवस्थामा हाम्रा धेरै चुनौतीहरू छन्। रजत महोत्सवको अवसर भए पनि हामीले रजत महोत्सवलाई मनाउन पाएका छैनौँ। तर पनि यस वर्ष हामी यो सुरक्षा, स्वास्थ्य सुरक्षालाई ध्यानमा दिँदै केही कार्यक्रमहरूलाई हामी अगाडि बढाउनेछौँ। कोभिडको कारणले गर्दाखेरि हामीले सेयर लाभांशहरू हामीले इन्कमलाई अलिकति कम गऱ्यौँ। त्यसले गर्दाखेरि म यसै साधारण सभा समक्ष यस वर्ष हामीले सेयर लाभांश बाबत 10% लाभांश प्रस्ताव गर्दछु र संरक्षित पुँजी कोषबाट पनि हामी बचत र ऋण कारोबारको आधारमा पनि हामी 60% र 40% दिने नै छौँ। खास गरेर हामी वित्तीय संस्था भएकोले गर्दाखेरि हामी सम्पूर्ण सदस्यहरूले हामीसँगै वित्तीय कारोबार गर्नुहोस् भन्ने उद्देश्य राखेको हुन्छ र एउटै संस्थामा मात्रै बस्नुहोस् भन्ने पनि हामीले सोच राखेको हुन्छ र ब्याज दरमा हामीले सहुलियत प्रदान गर्दैछौँ। त्यसको लागि हामीले 11 देखि 13% ब्याङ्किङतर्फ 11 देखि 13% को ब्याज दर मात्रै हामीले लिन्छौँ भने लघुवित्त कार्यक्रमतर्फ 14.75 15% भन्दा कम लिने खालको हाम्रो यो उद्देश्य रहेको छ र हामीले बचतको ब्याज दरमा निम्नतम 6% र अधिकतम 10.5% हामीले बचतमा पनि ब्याज दिएको कुरा म जानकारी गराउन चाहन्छु। र सहकारीमा खुद्रा सानो पैसा मात्रै होइन,
ठुला ठुला पैसाहरू पनि राख्नुहोस्, तपाईँको पैसा डुब्दैन र तपाईँलाई आवश्यक परेमा ऋण पनि हामीबाटै लिनुहोस् भन्न म यो यहीँबाट म उद्घोष गर्न चाहन्छु। र हामीले अहिले 12वटा शीर्षकमा 68वटा कार्यक्रम हामीले प्रस्ताव गरेका छौँ। कतिपय प्रस्तावहरू हाम्रा पुरानै कार्यक्रम हुन् र अहिले केही नयाँ कार्यक्रमको रूपमा म जानकारी गराउन चाहन्छु। अहिले कोभिडको महामारीमा शेयर सदस्यहरू होम आइसोलेसन वा आइसोलेसनमा बस्नुपर्ने अवस्था आएमा उहाँहरूलाई कोरोना भत्ता बापत हामीले 14 दिनसम्मको लागि दैनिक 500 को दरले भत्ता उपलब्ध गराउने प्रस्ताव पेश गर्दछु। त्यसरी नै होम आइसोलेसनमा होइन, अब अस्पतालमै भर्ना हुनुपर्ने अवस्था आयो, उसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो, आइसियुमा राख्नुपर्ने आयो, प्लाज्मा थेरापी, रेडमिसिभिर लगायतका औषधिहरू यदि चलाउनु पर्ने अवस्था आयो भने हामीले शेयर सदस्यहरूको लागि 3 लाख सहयोग दिने प्रस्ताव पेश गर्दछु। त्यसरी नै अन्य यसै केन्द्रीय कार्यालयमा हेल्प डेस्क राखेर हामी अक्सिजन पनि राखेर हामीले यसलाई चाहिँ सहयोग गर्ने, सदस्यहरूलाई सहयोग गर्ने सोच राखेका छौँ। त्यसै गरेर यदि यो कोरोना चाहिँ बढ्दै गयो र हामीले भोलि समस्या पर्यो भने स्थानीय सरकार र प्रदेश सरकारसँग सहकार्य गर्दै हामीले सुविधा सम्पन्न 25 बेडको आइसोलेसन सेन्टर पनि स्थापना गर्ने प्रस्ताव मैले यसमा राखेको कुरा म जानकारी गराउँदछु। अर्को छ हामी सामाजिक सुरक्षा भत्ता। यसमा ज्येष्ठ सदस्य, एकल महिला, एकल पुरुष, दीर्घायु सदस्य लगायतलाई हामीले भत्ता उपलब्ध गराउने छौँ। त्यसै गरेर सदस्यहरूलाई संरक्षण गर्नुपर्ने अवस्था आएमा शेयर सदस्यका छोराछोरी जो आमा बाउ गुमाउनु पर्यो भने त्यसको लागि हामीले अनाथ भएको अवस्थामा त्यो सदस्यका छोराछोरीको बालिग नहुन्जेलसम्म हामी सम्पूर्ण खर्च बेहोर्ने प्रस्तावलाई निरन्तरता दिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर स्थायी अशक्त तथा अपाङ्ग भएको अवस्थामा वार्षिक 10,000 उपलब्ध गराउने, शेयर सदस्यहरू वा कर्मचारीहरूको मृत्यु पश्चात संस्थाले सधैँ सम्झिरहोस् भन्ने हिसाबले सहाराले एउटा स्मृति पार्क निर्माण गर्ने घोषणा रजत महोत्सव मार्फत गरिसकेको छ र स्मृति कार्यक्रम बापत हरेक 2 वर्षमा 5 पटकसम्म 25,000 को दरले हामी आश्रित परिवारलाई सहयोग गर्नेछौँ। त्यस्तै गरेर आश्रय कार्यक्रम अन्तर्गत विपन्न शेयर सदस्यहरूको घर निर्माण योजना पनि हामीले अगाडि बढाउनेछौँ र विभिन्न दात्री संस्थाहरूको सहयोगमा सामुदायिक आवास कार्यक्रमहरू हामीले झापा, मोरङ, सुनसरी लगायतका क्षेत्रहरूमा गरिसकेको कुरा जानकारी गराउँदै क्रमशः आगामी दिनहरूमा पनि स्थानीय सरकारसँग, प्रदेश सरकारसँगको सहकार्यमा यो कार्यक्रमहरूलाई अगाडि बढाउने कुरा जानकारी गराउँदछु। परिवार राहत कार्यक्रम अन्तर्गत शेयर सदस्यले चाहिँ यो संस्थामा लागेर वर्षौं दिनसम्म हामी खटिरहेको अवस्थामा शेयर सदस्यको मृत्यु पश्चात शेयर सदस्यका परिवारलाई जीवनयापनमा सहजताको लागि सहयोग पुर्याउनको लागि परिवार राहत कार्यक्रम अन्तर्गत 5 लाखसम्म हामीले परिवार राहत कार्यक्रमलाई पनि हामी निरन्तरता दिनेछौँ। त्यस्तै गरेर
यदि सेयर सदस्यको मृत्यु भएन 75 वर्षभन्दादेखि उहाँलाई 84 वर्षसम्ममा त्यो 5 लाख उहाँकै पालामा उपलब्ध गराउने कार्यक्रम पनि निरन्तरता रहेको कुरा जानकारी गराउन चाहन्छु। संस्थाको दोस्रो महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको स्वास्थ्य कार्यक्रमलाई अझ हामीले यसलाई विस्तार गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। जीवनवर्धन कार्यक्रम अन्तर्गत सेयर सदस्य यदि बिरामी भएको अवस्थामा उसको अपरेसन गर्नुपर्ने अवस्थामा आएमा, दुर्घटना भएको अवस्थामा आएमा वा हस्पिटलाइज हुनु भएको अवस्था आएमा उहाँहरूलाई उपचार खर्च उपलब्ध गराउँदै आएको जुन छ त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ र विशेष रोगहरूमा उपलब्ध गराउँदै आएको रकमलाई पनि हामी निरन्तरता दिनेछौँ। त्यस्तै गरेर सञ्जीवनी कार्यक्रम अन्तर्गत औषधि 10वटा रोगहरू उच्च रक्तचाप, सुगर, थाइराइड, कोलेस्ट्रोल, युरिक एसिड, मुटु, मृगौला, दम, छारे रोग, कोलाइटिस जस्ता बिरामीहरूको लागि औषधिमा 50% अनुदानलाई निरन्तरता दिनेछौँ। र यस वर्षदेखि हामीले सेयर सदस्य स्वयं वा सेयर सदस्यको बाबुआमा घरमा बिरामी भएर घरमा नै राख्नुपर्ने अवस्था आएमा एउटा मिनी अस्पतालको रूपमा अस्पतालको बेड, कुर्सी, अक्सिजन लगायतका न्यूनतम शुल्क लिएर हामी यदि आवश्यक पर्छ भने स्टाफ नर्स समेतको सेवा सुविधालाई सिनियर सिटिजन हेल्थ केयर सर्भिसलाई हामी यसपालिदेखि सुरु गर्ने प्रस्ताव पेश गर्दछु। त्यस्तै गरेर एउटा सुविधा सम्पन्न डायग्नोसिस सेन्टर पनि यसपालिदेखि हामी निर्माण गर्ने, जसबाट एउटा चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले छ भने अब यो औषधिमा धेरै नै महँगो परिरहेको अवस्थामा सहाराले बिर्तामोड, दमक लगायतका क्षेत्रहरूमा सामुदायिक औषधि पसल स्थापना गर्ने प्रस्ताव पनि हामीले पेश गरेका छौँ, जसमा अनलाइन सर्भिसबाट पनि यो औषधिहरू प्राप्त हुनेछ। यसरी हामीले 8वटा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई पेश गरेका छौँ। कृषि योजना अन्तर्गत बाहुनडाङ्गीदेखि उदयपुरसम्म वा पाथरदेखि तल उदयपुरसम्मका चुरे क्षेत्रहरूलाई बाख्रा पालनको क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले हामीले कृषि मूल्य श्रृङ्खला अन्तर्गत 5000 जनालाई प्राविधिक सिप, ऋण लगायतका सपोर्टहरू चाहिँ हामी दिने र यो कार्यक्रम निरन्तर रहेको कुरा 3 वर्षदेखि निरन्तर रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर टनेल भिलेज तरकारीमा टनेलहरू जो सेयर सदस्यहरूलाई तरकारी लिनको लागि बजारतिर झोला बोकेर होइन बारीतिर जानको लागि यो टनेल यस वर्ष हामीले 500वटा टनेल निर्माण गर्ने प्रस्ताव पेश गर्दछु। त्यसै गरेर यस संस्थाले लिएको शिव 87मा रहेको दोमुखा क्षेत्रमा रहेको 2 बिघा 8 कट्टा जमिन छ, त्यहाँ त्यो कृषि पर्यटनको रूपमा राख्नको लागि त्यस क्षेत्रमा हामी मह उद्योग, बाख्राको स्रोत केन्द्र र तरकारीको टनेलहरू निर्माण गरेर त्यो एउटा पर्यटकीय क्षेत्र बनाउन हामी लागिरहेका छौँ र सेयर सदस्यहरूले उत्पादन गरेको चिजहरूलाई बिक्री तथा बजारीकरण गर्नको लागि हामीले एउटा कोसेली घर पनि निर्माण यसै कार्यक्रम मार्फत गराउन चाहन्छौँ। यो संस्थाले सूचना र प्रविधिको क्षेत्रमा फड्को मारेर अहिलेको अवस्थामा
सहकारीहरू भनेको चाहिँ लुरे मात्र हुँदैनन्, एउटा ब्याङ्कहरू एक क्लासको ब्याङ्कहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्षम हुन्छ भन्ने हिसाबले अगाडि बढ्नको लागि प्रविधि टेक्नोलोजीलाई हामीले चाहिँ एडप्ट गरेका छौँ। त्यसको लागि हामीले अहिले मोबाइल ब्याङ्किङ, ट्याब्लेट ब्याङ्किङ, SMS ब्याङ्किङ लगायतका सम्पूर्ण प्रविधिलाई आत्मसात गरेर हामी अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। यसै वर्ष संस्थाले यो केन्द्र कार्यालय पुनः बनाउन लागिरहेको छ। कुमरखोद र शिवगञ्जलाई पनि हामीले सेवा केन्द्र बनाउने प्रस्ताव गरेका छौँ। र विकासका लागि साझेदारी स्थानीय सरकारसँग पनि मिलेर गर्नको लागि पनि हामीले स्थानीय गाउँपालिका तथा नगरपालिकासँग कृषि, पशु र सामुदायिक विकासको क्षेत्रमा साझेदारीता प्रस्ताव हामीले पेश गरेका छौँ। कुनै एउटा गाउँलाई इको भिलेज वातावरण मैत्री गाउँ बनाउने लक्ष्य राखेका छौँ र अहिलेसम्म हामीले हरेक गाउँपालिका तथा नगरपालिकाको हरेक वार्डमा ज्येष्ठ नागरिक चौतारी निर्माण गर्ने प्रस्ताव अन्तर्गत अहिलेसम्म गाउँपालिका तथा नगरपालिका र सारा नेपालको साझेदारीतामा 14वटा ज्येष्ठ नागरिक चौतारी निर्माण भइसकेको छ र यस वर्ष पनि 10वटा ज्येष्ठ नागरिक चौतारी निर्माण गर्ने प्रस्ताव पेश गर्दछु। र यसमा संस्थाले यसै वर्ष रजत महोत्सवको अवसर पारेर संस्थापकहरूलाई सम्मान गर्ने, पूर्व समितिहरूलाई सम्मान गर्ने पनि प्रस्ताव छ भने हामी अन्तर्राष्ट्रिय ब्रान्ड स्मार्ट सर्टिफिकेसनको तयारीमा छौँ। त्यो स्मार्ट सर्टिफिकेसन हामीले लिइसकेपछि वैदेशिक लगानी सस्तोमा ब्याज प्राप्त हुन्छ र हामी अझ योभन्दा सहुलियत ब्याज दरमा ऋण लगानी गर्ने सोचका साथ हामी अगाडि बढेका छौँ। यसरी हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू शिक्षामा हामीले अहिले नमुनाको रूपमा हामीले मन्टेश्वरी कक्षा स्कुल सञ्चालन गरिरहेका छौँ। तर दुर्भाग्य नै भन्नुपर्छ, हामीसँग अहिले जगडा र अन्य कोष गरेर 1 अरब 21 करोड पैसा संस्थाको आफ्नो हुँदै पनि बचत तथा ऋण सहकारी संस्था भएकोले गर्दाखेरि बचतदेखि तथा ऋणदेखि बाहेक हामी कृषि, पशु यी अन्य क्षेत्रहरूमा जान ऐनले अझै पनि बाधा पुगिरहेको कुरा मन्त्रीज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। मैले अघि नै भनिसकेँ, यदि हामीसँग रहेको पैसामा यदि सबैको पैसा लाँदा पनि संस्थासँग 1 अरब 21 करोड पैसा हामीसँग रहन्छ र हामीले यो 4 वर्षमा साँच्चै नै ग्रोथ गर्ने हामीले सपना देखेका छौँ। प्रदेशभन्दा हामी बाहिर जाँदैन, प्रदेश एकभरि हामी अगाडि बढ्ने एउटा सपना देखेका छौँ र यो स्मार्ट सर्टिफिकेसनले पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो उचाइ प्राप्त गर्ने नै छ। यो दुईटा कुरा हाम्रो पेज नम्बर प्रतिवेदनको पेज नम्बर 25 र 26 मा रहेको छ। यो म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। 2077 असाढ मसान्तसम्मको संस्थाको वासलात के छ अथवा संस्थाको समग्र स्थिति के छ, थुप्रै कुरा अघि डकुमेन्ट्रीमा पनि आएको छ। कार्यकारी प्रमुख तथा सचिवज्यूले प्रस्तुत गर्दा पनि आइसकेको छ। तथापि आधिकारिक ढङ्गले लेखा परीक्षण भएर आएको तथ्याङ्कलाई म यहाँ जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो संस्थाको शेयर पुँजी 1 अरब 34 करोड 91,98,900 रहेको छ। यो विगत वर्षको तुलनामा करिब 10 करोडले वृद्धि भएको बेहोरा म जानकारी गराउन चाहन्छु।
साधारण जगेडा कोष 77 करोड 96 लाख 56 हजार 465 रुपियाँ। अन्य कोषहरू 33 करोड 28 लाख 65 हजार 831 रुपियाँ। कार्यक्रम कोषहरू 19 करोड 72 लाख 79 हजार 558 रुपियाँ। तिर्न बाँकी सापटी 98 करोड 79 लाख 74 हजार 834। निक्षेप दायित्व 6 अरब 10 करोड 94 लाख 58 हजार 037 रुपियाँ र चालु दायित्व 10 करोड 35 लाख 27 हजार 642 गरेर हाम्रो ब्यालेन्स सिटको साइज 9 अरब 76 करोड 79 लाख 61 हजार 307 रुपियाँ रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। विगत वर्षको तुलनामा हाम्रो कारोबार 1 अरब 20 करोड बराबरले वृद्धि भएको पनि जानकारी गराउन चाहन्छु। यी सम्पूर्ण कुराको अनुसूचीमा व्यवस्था गरिएको छ। थप बुझ्नका निम्ति म अनुसूची हेरिदिन पनि हार्दिक आग्रह गर्दछु। सम्पत्तितर्फ नगद मौजाद 19 लाख 42 हजार 390 रुपियाँ। बैंक तथा वित्तीय संस्थामा रहेको मौजाद 1 अरब 10 करोड 82 लाख 83 हजार 193 रुपियाँ। लगानीमा रहेको विभिन्न संस्थाहरूमा हाम्रो लगानीमा रहेको रकम 73 करोड 89 लाख 52 हजार 218। ऋणमा रहेको रकम 7 अरब 35 करोड 34 लाख 7 हजार 9 रुपियाँ। स्थिर सम्पत्ति 34 करोड 51 लाख 32 हजार 895 र अन्य सम्पत्ति 22 करोड 2 लाख 83 हजार 602 रुपियाँ गरेर जम्मा 9 अरब 76 करोड 79 लाख 61 हजार 307 रुपियाँ रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यो भयो हाम्रो संस्थाको समग्र स्थिति। अर्को 26 नम्बर पेजमा यस वर्ष खास गरी 76 श्रावण 1 गतेदेखि 77 असाढ 31 सम्मको आम्दानी र खर्चको विवरण यहाँहरू समक्ष जानकारी गराउन अनुमति चाहन्छु। हामीले यो वर्ष ब्याजबाट आम्दानी 1 अरब 28 करोड 83 लाख 44 हजार 471 रुपियाँ गऱ्यौँ र ब्याज तथा वित्तीय खर्च भनेर हामीले 62 करोड 33 लाख 29 हजार 361 रुपियाँ। खुद ब्याज आम्दानी हाम्रो 66 करोड 50 लाख 15 हजार 110 रुपियाँ रहेको छ। कमिसन तथा सञ्चालन आम्दानी 7 करोड 79 लाख 4 हजार 154 रुपियाँ। अन्य सञ्चालन आम्दानी 4 करोड 98 हजार 950 रुपियाँ गरेर कुल सञ्चालन आम्दानी 78 करोड 30 लाख 18 हजार 214 रुपियाँ रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। कर्मचारी खर्च 28 करोड 45 लाख 4 हजार 933 रुपियाँ हाम्रो कर्मचारी खर्च हुन्छ भने अन्य सञ्चालन खर्चमा 9 करोड 95 लाख 97 हजार 74 रुपियाँ। कार्यक्रम खर्च 7 करोड 74 लाख 79 हजार 144 रुपियाँ। सम्भावित नोक्सानी व्यवस्था अघिको सञ्चालन मुनाफा 32 करोड 14 लाख 17 हजार 63 रुपियाँ रहेको छ। सम्भावित नोक्सानी व्यवस्था 3 करोड 74 लाख 83 हजार 137 रुपियाँ। सञ्चालन मुनाफा 28 करोड 39 लाख 33 हजार 926 रुपियाँ। गैर सञ्चालन आम्दानी 63 लाख 26 हजार 204 रुपियाँ गरेर 29 करोड 2 लाख 60 हजार 130 रुपियाँ नियमित कारोबारबाट मुनाफा भएको बेहोरा जानकारी गराउन चाहन्छु। यो मुनाफाबाट कर्मचारी बोनस खर्च गर्छौँ हामी
2,63,87,285 रुपियाँ यो कटाएर फेरि हाम्रो खुद मुनाफा 26,38,72,845 रुपियाँ। हामीले सरकारलाई नाफा गरे बापत कर तिर्न पर्छ। त्यो कर बापतको रकम 1,28,74,810 रुपियाँ। 26,38,72,845 मा यो रकम घटाएपछि हामीसँग बाँडफाँड योग्य रकम अथवा खुद नाफा 25,09,98,035 रुपियाँ रहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदै यो बाँडफाँडको अवस्था कसरी सहकारी ऐन नियम विधिका आधारमा कसरी बाँडफाँड गरिन्छ भन्ने कुरा यतापट्टि हामीले राखेका छौँ। यो नाफा नोक्सान बाँडफाँड हिसाब यो पनि यहाँहरूले अध्ययन गरिदिनु हुनेछ भन्ने कुरा राख्दै मैले प्रस्तुत गर्ने लेखा आधिकारिक ढङ्गले परीक्षण भएको लेखा परीक्षण प्रतिवेदन यहीँ समाप्त भएको बेहोरा जानकारी गराउँदै बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय सारा, जय सहकारी। विशेष धन्यवाद दिन चाहन्छु। यहाँ र टेलिभिजन रेडियोमा अहिले प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका र सुनिराख्नुभएकोमा र मेरो पितृ तथा घर परिवारले म सम्झन चाहन्छु, किनकि मेरो परिवारले यो अवस्थासम्म साथ नदिएको भए आज म यो सम्मानित हुने अवसर पाउने थिइनँ। र आज यहाँहरूले सम्मान गरिरहनु हुँदा रकम पनि बढाउनु भएको छ। यो बढेको रकममध्ये 5,555 रुपियाँ ढिकमान सुनुवार बिरही स्मृति वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कार हामीले नै स्थापना गरेका छौँ। त्यहाँ म यो रकममध्येबाट त्यहाँ फेरि सहयोग गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। ढिकमान सुनुवार बिरही स्मृति वर्ष उत्कृष्ट पत्रकारिता पुरस्कारबाट स्वर्गीय अमृतलाल श्रेष्ठ, मदन ढकाल, स्वर्गीय मदन ढकाल, त्यस्तै नकुल काजी, माधव विद्रोही, भीम नेम्माङ, दिपिन राई, रमेश समदर्शी राई सम्मानित भइसक्नु भएको छ। फेरि पनि यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। यहाँहरूले गर्नुभएको काम, यहाँहरूले सोच्नुभएको जे राम्रो काम छ, यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। र ऋण बचत भन्ने हिसाबले अब संस्था चलेको छ। अब काम धेरै गर्नुभएको छ। कामका हिसाबले बहुद्देशीय जस्तो अनुमान हुन्छ। कृषिको क्षेत्रमा पनि काम गर्नुभएको छ, अरू विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, स्वास्थ्यको क्षेत्रमा काम गर्नुभएको छ र वृत्ति विकासको हिसाबले पनि धेरैवटा योजनाहरू ल्याउनु भएको छ र आगामी पनि धेरै काम गर्ने भन्ने राख्नु भएको छ। त्यसैले यो ऋण र बचतमा मात्रै सीमित रहेन।
अब यसबाट तपाईँहरू फेरि बहुद्देश्य भइहाल्न पनि सक्नुहुन्न होला, किनभने यहाँहरूको मूल कारोबार त्यही हो। यसको पनि केही सीमित दायित्वहरू छन्, कानुनहरू त्यही किसिमका छन्। कतिपय मुलुकहरूको जस्तो भइदिए हुन्थ्यो भन्नु जस्तो सहकारी धेरैवटा मुलुकमा बुझ्दाखेरि चाहिँ गुड्स कमोडिटी एन्ड सर्भिस भनिँदो रहेछ। र यो गुड्स कमोडिटी एन्ड सर्भिस भने त्यो जसले प्रोभाइड गर्छ त्यसलाई सहकारी भन्न पाउने भए हामीले जस्तो ऋण बचत, बहुउद्देश्य, कृषि, अरू विभिन्न प्रकारको, अझ हाम्रोमा त अदुवाको बेग्लै, अलैँचीको बेग्लै, बेसारको बेग्लै, खोर्सानीको बेग्लै, सहकारी पनि कमोडिटी अनुसारका बेग्लै बेग्लै भन्ने हिसाबले हामी यति बढी छरिएर गयौँ जसले उद्देश्य पुरा गर्न धेरै कठिनाइ हुने स्थिति देखिन्छ। अब सहकारीहरूको अहिलेको स्थिति हेर्दाखेरि आम रूपमा निकै धेरै विकसित संस्थाहरू भएको प्रदेश नम्बर 1 नै हो। प्रदेश स्तरीय हिसाबले हामी 1100 जति सहकारी प्रदेशबाट सञ्चालित छन् र जिल्लागत हिसाबले स्थानीय तह समेत गरेर निकै ठुलो सङ्ख्या छ। देशभरिमा करिब 34-35 हजार सहकारी छन् भन्ने कुरा जानकारी भएकै छ। संविधानमा एउटा गजबको कुरा उल्लेख छ, हाम्रो अर्थतन्त्रको 3वटा खम्बा हुनेछन्। एउटा निजी पुँजी हो जसले आफै कारोबार गर्छ, दोस्रो राष्ट्रिय पुँजी अथवा त्यो चाहिँ सरकारले चलाउँछ, अर्को चाहिँ सहकारी एउटा खम्बा हो भनिएको छ हाम्रो संविधानमा। यो 3टा खम्बामध्ये यो सहकारी चाहिँ साह्रै लुरे खुट्टै टेक्न सक्दैन कि भन्ने अनुमान थियो। तर यही ढाँचामा विकास गर्ने हो भने त यो पनि बलियो खुट्टो हुने रहेछ भन्ने अनुमान गर्न सकिने ठाउँमा हामीले अभ्यास गर्दै रहेछौँ। त्यसैले यो चाहिँ सन्तुष्टिको विषय हो। त्यसको नेतृत्व गर्ने हिसाबले सहारा जस्तो संस्थाले काम गरिराख्नु भएको छ। यो अझै यो विशेष महत्त्वको छ। ठुलो सहकारी बन्नलाई र ठुलो कारोबार गर्नलाई काठमाडौँमै गठन हुनुपर्ने होइन रहेछ नि त। यो त झापाबाट पनि हुने रहेछ, अरू विभिन्न जिल्लाबाट पनि हुने रहेछ। त्यो पनि एउटा अर्को चाहिँ उदाहरणीय र राम्रो पक्ष हो। र त्यसकारण सहारा ऋण तथा बचत सहकारी संस्थाले सामाजिक क्षेत्र र त्यसको क्षेत्रमा गरिरहेको काम र अन्य विभिन्न कामका निम्ति यो उदाहरण योग्य छ र यसबाट धेरै सहकारीहरूले सिक्ने परिस्थिति छ। तर हामी कहाँ सहकारीहरू जति धेरै छन्, कारोबार सानो र झन्झटिलो चाहिँ त्यसको चाहिँ म्यानेजरियल हिसाबले स्किलफुल नभएको हिसाबले धेरै सहकारीहरू राम्रोसँग चलेका छैनन्। धेरैवटा सहकारीहरू अविश्वासको शिकार हुने, भाग्ने, अरूले जम्मा गरेको पैसा पचाइदिने सम्म अवस्थामा र त्यसले मुद्दा खेप्नुपर्ने अवस्थामा पुगेका छन्। त्यो केही त्यो चाहिँ खराब पक्ष छ। तर यो खराब पक्षलाई 1-2वटा उदाहरण दिएर सबै सहकारी त्यस्तै बदनाम हुन् भन्ने अधिकार चाहिँ कसैलाई छैन। त्यसले गर्दाखेरि यो राम्रो पक्ष जहाँबाट अगाडि जान्छ हामीले त्यसैलाई टेकेर अगाडि बढ्ने रहेछ। र यो सहकारीहरूको अहिलेको अवस्था चाहिँ हामीले के मूल्याङ्कन गर्दैछौँ भने सहकारीहरू अब आफ्नो पुँजीको हिसाबले राम्रो गरी उभिने ठाउँमा पुगेका छन्, लगानी गर्न सक्षम भइसकेका छन्। त्यसबाट त्यसका सदस्यहरूले व्यावसायिक हुने उचित मौका पाउनु भएको छ। चाहे कृषिको क्षेत्रमा होस्, चाहे अरू विभिन्न व्यवसायको क्षेत्रमा होस्, सहकारीको सदस्यहरूलाई अब ब्याङ्क नै जानुपर्ने र अरू विभिन्न हिसाबले अगाडि बढ्नु व्यक्तिगत ऋण लिनुपर्ने, अरू विभिन्न क्षेत्रमा पुग्नुपर्ने अवस्था क्रमशः कम हुँदै गएको छ। व्यावसायिक हुनलाई अब धेरैले सरकारको अनुदान पर्खिनुपर्ने परिस्थिति पनि बरकरार छैन। र यो बेलामा संस्थाहरू सक्षम छन्, उनीहरूले प्रशस्त लगानी गर्न सक्छन् भन्ने परिस्थिति हुँदाखेरि अब व्यावसायिकताको वृद्धि हुन्छ भन्ने कुरामा वातावरण बनेको छ। झापा जिल्लाकै कुरा गर्ने हो भने धेरैवटा गाई फार्मको कुरा, धेरैवटा नर्सरीहरूको कुरा, बाख्रा फार्महरूको कुरा, बङ्गुर फार्मको कुरा, तरकारी खेतीमा चाहिँ धेरै मानिसहरू लाग्नु भएको जस्तो विषय, माछा पालनमा धेरै अगाडि बढेको विषयहरू जस्तो क्षेत्रलाई हेर्दाखेरि कृषि क्षेत्रको व्यावसायिकताले अब अग्रगति लिएको छ, लिने बाटोमा अगाडि गएको छ भन्ने हामी विश्वास गर्न सक्छौँ। यो व्यावसायिकताको वृद्धिले हाम्रो आर्थिक उन्नति हुन्छ भन्ने हामीले चाहेको यो क्षेत्र प्राप्त हुँदैछ। तर यस पछाडि हाम्रा सहकारीहरूको अब थप दायित्व बढ्ने रहेछ। हामीले ऋण दिन्छौँ, व्यावसायिक बनाउँछौँ। मानिलिउँ तरकारी कुनै क्षेत्रमा तरकारीको लागि हामीले ऋण दिन्छौँ,
तरकारी उत्पादन सुरु हुन्छ अनि त्यो बेच्न पाएन भने के हुन्छ? समस्या चाहिँ त्यहाँ गएर फेरि अप्ठ्यारो हुने रहेछ। त्यसले गर्दा अब सहकारीहरूले आगामी समयका निम्ति आफ्नो कार्यक्रमहरूमा व्यावसायिक बनाउने कुरा प्रमुख कुरा हो र महत्त्वपूर्ण कुरा हो, त्यसलाई ध्यान दिने, त्यसको निम्ति ऋण प्रवाह गर्ने, किसानहरूको छनौट गर्ने, सदस्यहरूलाई अपलिफ्ट गर्ने र उनीहरूलाई प्राविधिक सहयोग पनि दिने कुरामा अगाडि जान सक्नुपर्छ। अब त्यस पछाडि यसले अन्य सुविधा थप गरेर त्यसको प्रशोधन र बजारीकरणमा अब चाँडै जानुपर्ने स्थिति छ। मानिलिउँ कुनै ठाउँमा हामीले प्रशस्त गाई पालनका निम्ति ऋण प्रवाह गऱ्यौँ, दुध प्रशस्त उत्पादन भयो, अनि त्यो बिगेन भने व्यावसायिकता त्यहीँनेरि मर्ने रहेछ। त्यसैले अहिले हामीले आफूलाई बजार बनाउन सक्छौँ, त्यो बजारमा पहुँच बढाउने हो। यदि बजार छैन भने त्यसले औद्योगिक मार्गबाट, औद्योगिकरणको माध्यमबाट, प्रोसेसिङको माध्यमबाट अगाडि गएर अनि त्यसले थप काम गर्नका निम्ति प्रोत्साहित गर्ने हो। त्यसैले अब ऋण प्रवाह गर्ने र व्यावसायिक मात्रै बनाउने कुरा एउटा महत्त्वपूर्ण कुरा भएर त्यसबाट अगाडि कहाँ जाने भन्ने दुईवटा कुरा, प्रोसेसिङको कुरा र मार्केटिङको कुरामा हामी कसरी जान सक्छौँ, अब यो छलफल चाँडै गरिनुपर्छ, संस्थागत ढङ्गले गरिनुपर्छ। मैले संस्थागत ढङ्गले किन भन्न खोजेको भने गाउँमा तरकारी फल्छ, विराटनगरको कटहरी भन्ने र उता देवानगञ्ज भन्ने ठाउँमा प्रशस्त तरकारी फल्छ। लकडाउनको बेला थियो, त्यहाँ गोलभेडाको दाम बजारमा 40 रुपियाँ प्रति केजी उपभोक्तालाई भनिएको थियो, पर उत्पादन गरेको ठाउँमा 10 रुपियाँ केजी थियो। 10 रुपियाँ केजीको गोलभेडा बजार आउँदा 40 हुन्छ। कारोबार कसले गर्छ? हामी गाली गरेर बिचौलिया भनिदिन्छौँ। अब बिचौलिया पनि होलान्, तर ती मूलत व्यापारी हुन्। अनि यो बिचौलियाले खायो, किसानले पनि पाएन, उपभोक्ता पनि मार्न पऱ्यो भनेर हामीले गाली गऱ्यौँ। अनि हामीले विकल्प चाहिँ के दियौँ त? हामीले जुन बेलासम्म विकल्प दिँदैनौँ त्यो बेलासम्म त काम गर्ने त बिचौलिया नै हो। र यसको विकल्प, अब बजारको पनि विकल्प जरुरी रहेछ भन्ने कुरा हामीले त्यो बेला महसुस गऱ्यौँ। बजारको विकल्पका निम्ति सहकारीहरू उपयुक्त संस्था हुन सक्छन् कि सक्दैनन्? हामी हुन सक्छन् भन्ने र सरकारले अहिले विश्वास गरेको छ र त्यो ढाँचामा लानुपर्छ भन्ने गरी कार्यक्रमहरू पनि अब तय गरिएको छ। र यो किसानलाई बजारमा 40 रुपियाँ बिक्छ भने किसानलाई 20 रुपियाँ अथवा 30 रुपियाँ किन दिन नमिल्ने? अथवा किसानले 10 रुपियाँ मात्रै पाउँछ भने बजारमा आउँदा 15 मा उपभोक्ताले खरिद गरेर खान किन नपाउने? र त्यो बिचमा काम गरिदिनु पर्ने कसले? सरकारको संयन्त्र चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यसले कालोबजारी गरेन भनेर महिनामा एकचोटि यसो चक्कर लगाउने केही कर्मचारी घुम्ने स्थिति छ। त्यो पनि कहिलेकाहीँ वर्ष दिन 6 महिनामा मात्रै त्यो कर्मचारीको पहुँच पुग्ने, बजारमा चाहिँ पहुँच पुग्छ। अनि त्यो दिनको भाउ त कर्मचारी पुग्दा त्यो दिनको भाउ ठिकै रहेछ भने गर्नुपर्ने केही पनि देखिएन। फेरि खरिद गरेको चाहिँ कति हो भनेर त्यहाँ त बिल लिइराख्नुपर्ने जरुरी छैन। त्यसले गर्दाखेरि हामी कहाँ बजारको व्यथिति जे छ त्यसलाई एउटा राम्रो विकल्प दिने भनेको सहकारीलाई बजारीकरणमा किन नउतार्ने भन्ने नै हो। सहकारीहरू यदि बजारमा निक्लिने हो भने आफूले लगानी गरेको किसानको सामान ढुवानी गरेर बजार व्यवस्थापन सहकारीहरूले मिलेर गर्ने हो भने एक्लै गर्न पनि परेन, ठुलो संस्थाले एक्लै गर्दा पनि भयो। नभए अहिले विशिष्टीकृत सहकारीको अवधारणा छ, 25 वटा सहकारी मिल्ने, त्यसभन्दा बढी जति पनि मिले भयो। सहकारीहरू मिलेर एउटा राम्रो बजारको व्यवस्थापन गर्ने र उपभोग्य सामानहरू सबै किसिमको बिक्री वितरण गर्ने व्यवस्था मिलाउने। त्यसो भयो भने हामीले बिचौलियालाई गाली पनि गर्न परेन। हामीले लगानी जहाँ गरेका छौँ त्यो व्यावसायिकता नमर्ने गरी उसलाई उचित मूल्य दिने कुरा पनि कुनै कन्जुस्याइ गर्नु परेन र सहकारीहरूलाई थप एउटा कारोबारको क्षेत्र पनि प्राप्त भयो। त्यो व्यापारिक क्षेत्रबाट उसले थप मुनाफा कमाउने पनि स्थिति छ। त्यसले गर्दा हामीले अब सहकारीलाई प्रोसेसिङ र बजारीकरणमा कसरी जाने भन्ने थप कामका निम्ति विशेषमा आग्रह गर्न चाहन्छु। अब ऋण बचत भएपछि गर्न पाइन्छ कि पाइँदैन? समस्या त्यहाँ चाहिँ छ। ऋण बचतले नै चाहिँ सबै कारोबार गर्न गाह्रो छ। तर सहकारीको सहकार्य त हुन्छ। तपाईँले कुनै एउटा बहुउद्देश्यसँग अब संयुक्त लगानी गर्न सक्ने चान्सेस छ। फेरि त्यहाँ एउटा आफूसँग भरपर्दो कुनै बहुउद्देश्यसँग संयुक्त लगानी भनेर जानुभयो भने सरकारको स्वतः स्वीकृति प्राप्त भइहाल्छ। कागजपत्र अगाडि बढाउने हो। अथवा विशिष्टीकृतमा जानुहोस्, धेरैवटा साथी समेट्नुहोस् र अनि त्यसलाई बजारीकरणमा उतार्नुहोस्। आफ्नो मात्रै लगानी हुँदैन।
त्यो बजारीकरण मात्र होइन, उद्योगको क्षेत्रमा पनि जान सकिन्छ त्यस्तै ढङ्गले। हामीले अहिलेसम्म सबै कुरा निजी क्षेत्रलाई जिम्मा दिएकै छौँ, तर अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा भएको हुनाले यो सबै कारोबारमा अब सहकारी उत्रिनुपर्छ र पैसा कमाउने कुरा, ऋण बचत आदि कारोबारबाट चाहिँ आफूले नाफा आर्जन गर्ने कुरा एक ठाउँमा छ, यो उपयुक्तै छ। तर बाँकी अन्य सबै कुरा जसलाई हामीले सामाजिक उत्तरदायित्वभन्दा बढी अगाडि बढ्छौँ भने त्यो चाहिँ हामीले औद्योगिकरणमा पनि जान सक्छौँ र व्यापारमा त हामीले हात हाल्नै पर्छ भन्ने मेरो विशेष आग्रह छ। त्यसो भएपछि हामीले किसानहरूलाई जे लगानी गर्छौँ अथवा व्यावसायिकताको क्षेत्रमा हामीले जुन जुन क्षेत्रहरू छौँ त्यसले राम्रो बजारको पनि उपलब्धि हासिल गर्नेछ र एउटा थप कम्पिटेटिभ मार्केटको लागि यदि बिचौलियाले कहीँ बेच्दैछ अनि सहकारी पनि पसेर मूल्य त त्यहाँ त कम्पिटिसन भइहाल्छ, त्यो कम्पिटिसनमा उपभोक्ताले सजिलो गरी र सस्तो रूपमा अझ सहकारीका हिसाबले विश्वासयोग्य सामानको आपूर्तिको व्यवस्था पनि गर्न सकिन्छ। त्यसैले यो क्षेत्रतर्फ अबको कार्यक्रम केन्द्रित भई राम्रो हुने म सुझाव राख्न चाहन्छु। अब अलिकति सहर बजारको क्षेत्रमा काम गर्नु त धेरैवटा 6वटा जिल्ला भन्नुभयो, 5वटा थप्दै हुनुहुँदो रहेछ। केही नमुनायोग्य कामहरू पनि सुरुवात होस् भन्ने म आग्रह गर्छु। धनकुटा नगरपालिकाले एउटा स्मार्ट भिलेज भन्ने सानो कार्यक्रम चलाएको छ। स्मार्ट भिलेज हो त्यसको नाम। नेपालीमा अलि राम्रै नाम जुराउँदा पनि हुन्थ्यो होला, अङ्ग्रेजीमै राख्नु भएको छ। के हुन्छ त्यो स्मार्ट भिलेजमा भनेर मैले उहाँहरूसँग छलफल गरेको थिएँ। त्यहाँ चाहिँ अब गाउँकै घर हो, त्यसमा टोयलेटको व्यवस्था, सरसफाइको व्यवस्था, टोयलेटको व्यवस्था, सानो गोठको व्यवस्था, फुलबारीको व्यवस्था, अनि सानो एउटा पोखरीको व्यवस्था, एउटा किचन गार्डनको व्यवस्था र मौरीको अनिवार्य एउटा घारको व्यवस्था। त्यति भएको सफा सुग्घर भयो त्यस्तो घरहरू प्रत्येक भएर एउटा टोल भइसकेपछि त्यसलाई एउटा स्मार्ट भिलेज भन्ने गरेका छौँ। एउटा छुटेछ 10-20 बोट फलफुल, कमसेकम 10 बोट होला उहाँको, त्यति फलफुल समेत भएको चाहिँ एउटा घर व्यवस्था भएर त्यस्तै घरहरूको एउटा टोल बनेपछि त्यसलाई हामीले स्मार्ट भिलेज भन्छौँ भनेर उहाँहरूले भन्नुभयो। अरू सबै कुरा राख्नुभयो, यो मौरी किन राख्नुभयो भन्ने हामीले छलफल चलायौँ। मौरी चाहिँ यस्तो चिज रहेछ जसका कारणले अर्ग्यानिक हो कि होइन भन्ने चाहिँ प्राकृतिक मापदण्ड मौरी रहेछ। जसले विषादी हाल्छ मौरी मात्रै, त्यो घारको कुरै आएन। त्यस पछाडि तपाईँले विषादी हाल्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ त्यो जाँची नै नपर्ने चिज चाहिँ मौरी रहेछ। कुनै घरमा मौरीको घार जीवित मौरीहरू छन् भने त्यसको बारीमा विषादी प्रयोग भएको रहन्छ भने स्वतः प्राकृतिक मापदण्ड बनाउन सकिने रहेछ। सहकारी नारी पुरुष आधा हारे सफल